अमेरिकाले एमसीसी सम्झौता अब संशोधन गर्न नसकिने स्पष्ट पारेको छ। एमसीसी बारे प्रश्न पार्नका लागि नेपाल सरकारले अमेरिकालाई आग्रह गर्दै सोधेका विभिन्न प्रश्नहरूको जवाफ दिने क्रममा अमेरिकाले एमसीसी सम्झौता 2017 मा हस्ताक्षर भएको र अहिले आएर संशोधन गर्न नसकिने स्पष्ट पारेको हो। तर अमेरिकाले एमसीसी सम्झौता कुनै सैन्य रणनीति अन्तर्गत भने नरहेको दाबी गरेको छ। नेपाल सरकारले एमसीसी का सन्दर्भमा अमेरिकालाई विभिन्न प्रश्नहरू सोधेको थियो र त्यो प्रश्नको जवाफ दिने क्रममा अमेरिकाले एमसीसी कुनै सैन्य रणनीति अन्तर्गत भने नभएको दाबी गरेको हो। अबका क्रममा हामी यहाँहरूका माझमा नेपाल सरकारले अमेरिकालाई एमसीसी का सन्दर्भमा सोधेका प्रश्न र अमेरिकाले दिएको जवाफ प्रस्तुत गर्दैछौं। एमसीसी बारे नेपालले अमेरिकालाई सोधेको पहिलो प्रश्न थियो, अनुदान, सहयोग, उपहार आदिमा लिने दिनेका बीचमा शर्तनामा हुँदैन। त्यस्तो दान, उपहार, सहयोग, अनुदानको दुरुपयोग नहोस् भन्ने दाताको मनसाय मात्र हुन्छ। कतिपय घोषित वा अघोषित उद्देश्यहरू समय, काल, परिवेशले स्पष्ट हुन्छ। एमसीसी सँग सम्झौताको पछाडि नितान्त निस्वार्थ सहयोग रहेको थियो भन्ने आधार के छ? यो प्रश्नमा अमेरिकाको जवाफ रहेको छ। एमसीसी को उद्देश्य आर्थिक वृद्धि मार्फत गरिबी न्यूनीकरण गर्नु हो। नेपालमा एमसीसी को लक्ष्य नेपाली नागरिकको जीवनस्तर तीव्र गतिमा सुधार गर्नु रहेको छ। एमसीसी नेपाल कम्प्याक्ट नेपाल सरकारले नै देशको आर्थिक वृद्धिका लागि महत्त्वपूर्ण ठहराई चयन गरेका विद्युत प्रसारण र सडक मर्मत सम्भार परियोजनाहरू सम्पन्न गर्नका निम्ति नेपाललाई उपलब्ध गराएको अनुदान हो। नेपाल सरकारसँग सहमति गरेर एमसीसी नेपाल कम्प्याक्टमा समावेश गरिएका शर्त तथा मापदण्डहरू अन्य देशसँगका एमसीसी कम्प्याक्टमा समाविष्ट शर्त तथा मापदण्ड अनुरूप नै छन् र कम्प्याक्ट परियोजनाहरू 5 वर्षको समय सीमा भित्र नै उच्च प्राविधिक तथा वातावरणीय मापदण्ड बमोजिम सम्पन्न हुन् र अनुदान कोषको दुरुपयोग नहोस् भन्ने सुनिश्चित गर्नका निम्ति आवश्यक छ। कम्प्याक्टका शर्तहरूको उल्लङ्घन हुने गरी अनुदान रकमको दुरुपयोग नभएमा यो रकम फिर्ता गर्नु पर्दैन। नेपालले अमेरिकालाई सोधेको दोस्रो प्रश्न थियो, नेपाललाई अनुदान दिने सम्बन्धमा बनाएको थ्रेसहोल्डमा 22 वटा आधार तोकिएको छ। नेपाल ग्रोथ डायग्नोस्टिक रिपोर्टमा थ्रेसहोल्डमा तोकिएका आधार नेपालको आर्थिक विकासमा प्राय सबै अवरोध भएको निष्कर्ष निकालिएको छ। प्राय 75% भन्दा बढी थ्रेसहोल्ड पार गरेकालाई प्रदान गर्ने आधार बनाएको देखिन्छ। तर नेपालको हकमा 50% पनि पूरा भएका छैनन्। अनुदान दिने देशहरूको नीतिगत वर्गीकरण गरेको देखिन्छ। नेपाल प्राथमिकतामा पर्नुको कारण सैन्य रणनीति अन्तर्गत होइन भन्ने आधार के छ? यसमा अमेरिकाको जवाफ रहेको छ। प्रथमतः एमसीसीलाई लागू हुने अमेरिकी कानून मिलेनियम च्यालेन्ज ऐन 2003 ले कुनै पनि सैन्य प्रयोजनका निम्ति अनुदान कोषको प्रयोग गर्नबाट एमसीसीलाई निषेध गरेको छ। यस कानूनी बन्देजका बारेमा कम्प्याक्ट स्पष्ट छ। तसर्थ यस कम्प्याक्ट र कुनै सैन्य गठबन्धन वा सुरक्षा रणनीतिका बीच कुनै सम्बन्ध छैन। दोस्रो, कम्प्याक्टका लागि योग्य ठहराई साझेदार चयन गर्ने एमसीसी को प्रक्रिया वैधानिक रूपमा निर्धारित मापदण्डहरूमा आधारित छ जसमा सैन्य पक्ष समावेश हुँदैन। एमसीसी को सञ्चालक समितिबाट कुनै देश छनौटका लागि योग्य हुन विश्व बैंकद्वारा न्यून आय वा न्यून मध्यम आय भएको देशको रूपमा वर्गीकृत भएको हुनुपर्छ र न्यायसङ्गत र लोकतान्त्रिक शासन, जनतामा लगानी र आर्थिक स्वतन्त्रतामा आधारित एमसीसी को वार्षिक सूचकाङ्कको स्कोर कार्डमा उत्तीर्ण हुनुपर्छ। यी आधारहरू एमसीसीले प्रत्येक वर्ष सार्वजनिक रूपमा उपलब्ध हुने गरी प्रकाशित गर्ने निम्न प्रतिवेदनहरूमा उल्लेखित हुन्छन् र सबै देशहरूका लागि समान रूपमा लागू हुन्छन्। सम्भावित देश सम्बन्धित प्रतिवेदन र छनौट मापदण्ड तथा विधि प्रतिवेदन। एमसीसी को वार्षिक सूचकाङ्कको स्कोर कार्डमा नेपालको लगातार उच्च नतिजा प्रदर्शन र लोकतान्त्रिक शासनप्रतिको निरन्तर प्रतिबद्धतालाई कदर गर्दै एमसीसी सँग कम्प्याक्ट कार्यक्रम विकास गर्न योग्य देशका रूपमा डिसेम्बर 2014 मा नेपाललाई छनौट गरिएको हो। एमसीसी को
देश छनौट प्रक्रिया तथा यस अनुदानका लागि नेपालको योग्यता सम्बन्धी पूर्ण जानकारी एमसीसी को वेबसाइटमा उपलब्ध छ। नेपालले अमेरिकालाई सोधेको तेस्रो प्रश्न थियो, एमसीसी सँग सम्झौता नेपालको आफ्ना आवश्यकता र नेपालकै माग बमोजिम भएको हो। विस्तृत शान्ति सम्झौतापछि नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि नेपालको विकास निर्माणमा देखिएका समस्याहरूको अध्ययन गर्न नेपाल सरकारले अर्थ मन्त्रालयको संयोजनमा नेपाल ग्रोथ डायग्नोस्टिक कार्यदल बनाएकोमा चिरञ्जीवी नेपालको संयोजकत्वमा 10 जनाको टिम बन्यो। त्यसलाई सहयोग गर्न संयुक्त राज्य अमेरिकाको तर्फबाट लिड एजेन्सी भनी एमसीसी का बार्डले कनिङघमको नेतृत्वमा एमसीसी र यूएसएड का 9 जना प्रतिनिधि रहेको टोलीले अध्ययनको नेतृत्व प्रदान गर्ने भनिएको छ। त्यसले 2014 मेमा रिपोर्ट प्रकाशित गरेको छ। सो रिपोर्टको आधारमा अमेरिकी टोलीको प्राथमिकतामा आयोजनाको छनौट गर्न लगाइएको प्रश्न देखिन्छ। वास्तविकता के हो? यसमा अमेरिकाको जवाफ रहेको छ, एमसीसी नेपाल कम्प्याक्टद्वारा अनुदान उपलब्ध गराइएका सबै परियोजनाहरू नेपाल सरकारले निजी क्षेत्र र नागरिक समाजसँगको परामर्शमा नेपालको आर्थिक वृद्धिका निम्ति महत्त्वपूर्ण ठहराई नेपाल सरकारद्वारा नै छनौट गरिएका हुन्। परियोजना छनौटको नेतृत्व गरेको नेपाल सरकारको टोलीलाई एमसीसीले संयोजन गरेको अमेरिकी सरकारी कर्मचारीको टोलीले सहयोग गरेको थियो। नेपालको आफ्नै प्रसारण लाइन गुरु योजना 2015 को दस्तावेजले पहिचान गरेको तथा पछि प्रसारण लाइन विकास योजना 2017 ले समेत आवश्यकताका रूपमा पुनः पुष्टि गरेको प्रसारण लाइनहरूलाई नै एमसीसी नेपाल कम्प्याक्टमा समावेश गरिएका थिए। नेपालको विकासमा उक्त परियोजनाको महत्त्वलाई स्वीकार गर्दै एमसीसी नेपाल कम्प्याक्टको विद्युत प्रसारण परियोजनालाई नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गर्यो। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, अमेरिकाले दिने नेपालले लिने सामान्य प्रकारको अनुदानलाई अन्तर्राष्ट्रिय सम्झौता भन्नुपर्ने आवश्यकता किन पर्यो? नेपालको संविधान र कानून बमोजिम कुनै पनि मुलुकसँग राष्ट्रिय हितमा सन्धि सम्झौता गर्न हामी स्वतन्त्र छौं। त्यसलाई अधीनस्थ गर्न अन्तर्राष्ट्रिय सम्झौता भनी एमसीसी सम्झौतामा समावेश गरी नेपालको संविधान र कानूनलाई कमजोर पार्न खोजेको देखिन्छ। सम्झौताको दफा नम्बर 7(1) अनुसार त्यो होइन भन्ने आधार के छ? यसमा अमेरिकाको जवाफ छ, नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा माथि छ। सबै एमसीसी साझेदार देशहरूसँग सम्पन्न भएका एमसीसी कम्प्याक्ट अन्तर्राष्ट्रिय कानूनका सिद्धान्तद्वारा निर्देशित अन्तर्राष्ट्रिय सम्झौता हुन्। अन्य देशमा एमसीसी को अनुभवको आधारमा कम्प्याक्टको कार्यान्वयन कुनै ढिलाइ बिना अघि बढ्न सकोस् भन्ने सुनिश्चित गर्नका निम्ति कम्प्याक्टको हैसियत एक अन्तर्राष्ट्रिय सम्झौता सरह हुनु महत्त्वपूर्ण हुन्छ, जुन कुरा कम्प्याक्टको सीमित 5 वर्षीय कार्यान्वयन अवधिको परिप्रेक्ष्यमा पनि विशेष रूपमा महत्त्वपूर्ण हुन्छ। व्यवहारिक तवरमा कम्प्याक्टलाई अन्तर्राष्ट्रिय सम्झौताको स्तरमा राखिनेको प्रभाव भनेको स्थानीय कानूनको कुनै निश्चित प्रावधानसँग बाजिने विरलै अवस्थामा बाहेक कम्प्याक्ट परियोजनाहरूको कार्यान्वयन नेपालको कानून अनुसार अगाडि बढ्ने भन्ने हुन्छ। त्यस्तो विरलै अवस्थामा कम्प्याक्ट परियोजनाहरू कम्प्याक्टमा भएका आपसी सहमतिका शर्तहरू र नेपालको संविधान बमोजिम कार्यान्वयन हुन्छन्। उल्लेखनीय छ, नेपाल सरकारले कानून न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत एमसीसी नेपाल कम्प्याक्टका दफा 7.1 लगायत सबै प्रावधानहरूको समीक्षा गरी कम्प्याक्टका प्रावधानहरू नेपालको कानूनसँग बाजिएका छैनन् भन्ने निष्कर्ष निकालेको छ। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, कैयन विकास निर्माण तथा लगानी सम्बन्धी सम्झौताहरू संसदीय अनुमोदनका लागि आवश्यक देखिएनन्। यो सम्झौतालाई संसदीय अनुमोदन किन आवश्यक पर्यो? संसदीय अनुमोदनपछि सम्झौता कानून बन्छ। यसमा उल्लेखित सबै शर्तहरू कानून बन्छन्। त्यो कानून रहेसम्म एमसीसीले नेपालमा सन्धि सम्झौता, आर्थिक लगानी, विकासको मोडल, राजकीय मामिला प्रभाव पार्ने काममा नियन्त्रण राखिराख्न वैधानिक हक राख्दछ। आयोजना रहेसम्म दफा 5.5 बमोजिम नियन्त्रणमा राखिरहन संसदीय अनुमोदन गराउने प्रस्ताव राखिएको त होइन? यसमा अमेरिकाको जवाफ छ, प्रश्न 4 को उत्तरमा प्रश्न पारिए जस्तै सबै एमसीसी कम्प्याक्टहरू अन्तर्राष्ट्रिय सम्झौता हुन्। कम्प्याक्ट विकासको क्रममा एमसीसीले प्रत्येक साझेदार सरकारलाई
आन्तरिक कानुनसँग नबाजिने गरी कम्प्याक्टले अन्तर्राष्ट्रिय सम्झौताको हैसियत प्राप्त गर्न सम्बन्धित देशको आन्तरिक कानुन अनुसार के आवश्यक पर्दछ भनी सोध्ने गर्दछ। नेपालको सन्दर्भमा नेपाल सरकारले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत कम्प्याक्ट अन्तर्राष्ट्रिय सम्झौता हुनका लागि नेपालको कानुन अनुसार संसदीय अनुमोदन आवश्यक छ भन्ने निष्कर्ष निकालेको थियो। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, सम्झौताको संसदीय अनुमोदन भएपछि सम्झौताका अंश वा क्रियान्वयन सम्झौता वा परियोजना हुने संशोधनलाई संसदीय अनुमोदन किन आवश्यक नपर्ने हो? सम्झौताका अन्तर्वस्तुलाई आफ्नो मनमानीपूर्वक हेरफेर गरेर लागू गर्न, दबाव सृष्टि गर्न यस्तो प्रावधानलाई कानुनी हैसियत दिन खोजिएको हो। यसको मुख्य कारण हो भूमण्डलीय राजनीति र द्वन्द्वमा नेपालको रणनैतिक अवस्थिति र त्यसको प्रयोगको मनसाय होइन भनेर कसरी विश्वस्त हुन सकिन्छ? यसमा अमेरिकाको जवाफ छ। एमसीसी नेपाल कम्प्याक्ट एमसीसी र नेपाल सरकारका अन्य निकाय लगायत कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सहितको बृहत छलफल पश्चात सन् 2017 को सेप्टेम्बर 2074 भदौमा सम्पन्न भएको कम्प्याक्टको दफा 6.2 खले सीमित परिस्थितिहरूमा कम्प्याक्टको अनुसूचीका केही पक्षहरू आपसी सहमतिमा परिमार्जन गर्न सकिने व्यवस्था गरेको छ, जुन कुरा परियोजनाका बदलिँदा वास्तविकता तथा परिस्थिति प्रतिबिम्बित गर्न समय समयमा आवश्यक पर्न सक्छ। दफा 6.2 गले किटानी साथ त्यस्ता कुनै परिमार्जन संशोधन होइनन् र तिनको संसदीय अनुमोदन आवश्यक नहुने भन्ने व्यवस्था गरेको छ। संशोधनहरू ती परिवर्तन हुन् जसले यस कम्प्याक्ट सम्झौताका मुख्य अंशमा प्रभाव पार्छन् वा रकम विनियोजन, कार्यान्वयन ढाँचा, अनुगमन तथा मूल्याङ्कन ढाँचा अथवा कर मिनाहाका प्रावधानहरूमा हेरफेर गर्छन्। हस्ताक्षर सम्पन्न भइसकेको एमसीसी नेपाल कम्प्याक्टलाई अहिले संशोधन गर्न सकिँदैन। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, एमसीसी हिन्द प्रशान्त रणनीति आइपीएस को मातहत रहेको भन्ने कुरा सम्झौतामा कतै लेखिएको छैन। के एमसीसी आइपीएस को मातहत छ त? यो विषय एमसीसी सँगको सम्झौतामा लेखिएको छैन, तर यो अमेरिकाको भूमण्डलीय राजनीतिमा अमेरिकी राष्ट्रिय सुरक्षा रणनीतिको प्रमुख अङ्ग बनेको छ। सन् 2001 पछि अमेरिकी सहायता तथा लगानीमा अमेरिकी सुरक्षालाई प्रधानता दिएर अमेरिकी रक्षा मन्त्रालयको मातहत गर्ने गरिएको तथ्य। आइपीएस को मातहत एमसीसी भन्ने सम्बन्धमा सन् 2019 मे 1 को इन्डो पेसिफिक स्ट्राटेजीमा नै उल्लेख छ भने अमेरिकी अधिकारीहरूले नेपालमै आएर भनेका पनि छन्। त्यसरी एमसीसी आइपीएस को मातहत होइन भनेर कसरी भन्न सकिन्छ? यसमा अमेरिकाको जवाफ छ, होइन, एमसीसी नेपाल कम्प्याक्ट हिन्द प्रशान्त रणनीति मातहतको सम्झौता होइन। एमसीसी कम्प्याक्टहरू एमसीसी र साझेदार सरकार बीचका सम्झौता हुन्। अमेरिका र नेपाल बीचको बलियो सम्बन्ध हिन्द प्रशान्त रणनीति भन्दा धेरै अघिदेखिको हो। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, के नेपाल आइपीएस को सदस्य वा त्यसमा सदस्य भएको छ वा सदस्य हुन मिल्छ? नेपालको संविधान, कानुन तथा नेपालको परराष्ट्र नीतिले आइपीएस को जे उद्देश्य रहेको छ त्यसअनुसार त्यसमा सहभागी हुन मिल्दैन। हामी अन्तर्राष्ट्रिय समन्वय पञ्चशील सिद्धान्तका आधारमा असंलग्न परराष्ट्र नीति भएकाले कुनै पनि गुट गठबन्धनमा सामेल हुन मिल्दैन। आइपीएस को मुख्य उद्देश्य नै आतंकवाद विरुद्धको सैनिक एवं गैर सैनिक गठबन्धन हो। आइपीएस में सामेल राष्ट्रहरूमा संयुक्त सैनिक गतिविधि हतियारको मजबुतीकरण गर्ने नीति रहेको छ। सन् 2018 डिसेम्बरमा नेपाल आइपीएस में सामेल भएको कुरा इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट जुन 2001 को पृष्ठ 38 में उल्लेख छ। त्यसैगरी संयुक्त सैन्य अभ्यास बारे पटक पटक अमेरिकी सैनिक अधिकारी र नेपाली सेवाका अधिकारीहरूसँग छलफल भएको बेहोरा उक्त रिपोर्टको पृष्ठ 36 में उल्लेख छ। त्यसैले यो के हो? यसमा अमेरिकाको जवाब छ, एमसीसी नेपाल कम्प्याक्ट हिन्द प्रशान्त रणनीति मातहतको सम्झौता होइन। एमसीसी कम्प्याक्टहरू एमसीसी र साझेदार सरकार बीचका सम्झौता हुन्। हिन्द प्रशान्त रणनीतिको सम्बन्धमा नेपालको कुनै पनि निर्णय एमसीसी नेपाल कम्प्याक्टबाट अलग र स्वतन्त्र रहन्छ। त्यस्तै
नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, एमसीसी सन् 2004 मा बनेको तर आईपीएस सन् 2017 मा बनेको कसरी मातहत हुन सम्भव छ? पहिलो कुरा त सन् 2001 पछि अमेरिकाले सहायता रणनीतिलाई पुरानो अनुसार नभई अमेरिकी राष्ट्रिय सुरक्षा रणनीति अन्तर्गत रहेर मात्र सञ्चालन गर्ने नीति लियो भने सन् 2017 पछि हिन्द प्रशान्त क्षेत्र सैनिक तथा गैर सैनिक गठबन्धन मजबुत गर्ने र एमसीसी लगायतका सहायता परिचालन आईपीएस मातहत गर्ने कुरा सन् 2017 को नेशनल सेक्युरिटी स्ट्राटेजी रिपोर्ट जुन 2019, नेशनल सेक्युरिटी स्ट्राटेजी डिसेम्बर 2017 र इन्डो पेसिफिक रिपोर्ट जुन 2019 मा उल्लेख छ। यसले यो सम्झौता आईपीएस अन्तर्गत नै छ भन्न सकिँदैन र यस सम्बन्धमा अमेरिका, जापान, भारत र अस्ट्रेलिया मिलेर बनेको चतुर्भुज सुरक्षा संवाद क्वाडको बैठकका निर्णय सार्वजनिक भएका छन्। यसमा अमेरिकाको जवाब छ, एमसीसी को स्थापना सन् 2004 मा कानुनी शासन, जनतामाथि लगानी र आर्थिक स्वतन्त्रता जस्ता लोकतान्त्रिक मूल्यप्रति कटिबद्ध देशहरूको आर्थिक वृद्धि मार्फत गरिबी न्यूनीकरणमा केन्द्रित रहने गरी भएको हो। एमसीसी नेपाल कम्प्याक्ट हिन्द प्रशान्त रणनीति मातहतको सम्झौता होइन, न त यो अमेरिकाको कुनै सैन्य रणनीतिको हिस्सा नै हो। यसैगरी नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, एमसीसी कम्प्याक्ट पछि गरिएका सम्झौताहरू किन सार्वजनिक नभएका हुन्? मूल सम्झौतामा अन्य सम्झौता गर्न सक्ने छुट दिएको छ, जसलाई जनप्रतिनिधि संस्थामा ल्याउनै नपर्ने गरी सिधै कार्यान्वयनमा जाने अख्तियारी प्रदान गरिएको छ। मूल सम्झौतामै विवादित प्रावधानहरू राख्दा ती उपसम्झौता वा पत्रचारहरू निर्विवादित हुन्छन् भनेर कसरी विश्वास गर्न सकिन्छ? उदाहरणका लागि 29 सेप्टेम्बर 2019 मा अर्थमन्त्री युवराज खतिवडा र एमसीसी का भाइस प्रेसिडेन्ट एकथोनी बेल्सले कार्यान्वयन सम्झौता गरेका छन्। त्यो सार्वजनिक छैन। त्यसमा मूल सम्झौतामा नभएको मिलिनियम च्यालेन्ज एकाउन्ट नेपाल एमसीए गठनका लागि नेपाल सरकारले गठन आदेश अनुरूप गठन गर्ने तर त्यसलाई सरकारले हस्तक्षेप गर्न नसक्ने स्वशासित संरचनाको रूपमा खडा गरिएको छ। एमसीसी को अनुमति बिना थपगट, निर्वेशन, खटन पटन गर्न नपाइने र साथै एमसीएले आफ्नो प्रतिवेदन एमसीसीलाई दिने व्यवस्था गरिएको छ। त्यस्ता सम्झौताहरू सार्वजनिक नगरिनुको कारण एमसीसी का स्वार्थ प्रेरित अनुचित प्रावधान छन् भनेर शंका गर्न मिल्दैन र? यसमा अमेरिकाको जवाब छ, कम्प्याक्टका कार्यक्रम निर्देशित गर्ने प्राथमिक दस्तावेज कम्प्याक्ट सम्झौता हो र एमसीसी तथा नेपाल सरकार बीच हुने कुनै सहायक सम्झौता कम्प्याक्टसँग बाजिन सक्दैन। उत्तरदायी निकायको रूपमा एमसीए नेपाललाई स्थापना गरिने प्रावधान वास्तवमा कम्प्याक्टमा नै गरिएको छ र नेपाल सरकारले सन् 2018 मा एमसीए नेपालको स्थापना गरेको थियो। एमसीसी साझेदार देशहरूले अनुदान कार्यक्रमको निगरानी, व्यवस्थापन र कार्यान्वयन गर्न कार्यान्वयन निकायको स्थापना गर्छन्, जुन कुरा लाभग्राही देशको कार्यक्रम स्वामित्वप्रति एमसीसी को प्रतिबद्धता हो। एमसीए नेपालको सञ्चालन नेपाली सरकारी अधिकारीहरू तथा नेपालको निजी क्षेत्र, नागरिक समाज र सामुदायिक नेतृत्वका सदस्यहरू सम्मिलित सञ्चालक समितिबाट हुन्छ। सन् 2019 सेप्टेम्बर 29 मा हस्ताक्षर गरिएको कार्यक्रम कार्यान्वयन सम्झौता हस्ताक्षर भएको मितिदेखि नै एमसीए नेपालको वेबसाइट लगायतमा सार्वजनिक रूपमा उपलब्ध छ। नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, सम्झौतामा भएका दफावार विवादित विषयहरू के छन् र तिनलाई कसरी प्रश्न पार्नुपर्छ? क. सम्झौताको दफा 2.8 अनुसार विदेशी स्तरको पारिश्रमिक सुविधा प्राप्त गर्ने आयोजनामा काम गर्ने कसैलाई पनि कुनै पनि प्रकारको करबाट मुक्त गर्नु कति न्यायोचित मान्न सकिन्छ? यस्तै प्रकारको सुविधा अन्य मुलुकमा नेपालीले पाउन सक्छन्? यस्तो व्यवस्थाले राज्यको कानुन व्यवस्थालाई कमजोर बनाउँदैन र? यसमा अमेरिकाको जवाब छ, अनुदानको 50 करोड अमेरिकी डलर रकम नेपाली जनताको हितमा परियोजनाहरूको कार्यान्वयन गर्नका लागि उपलब्ध गराउन कम्प्याक्टको करछुट सम्बन्धी प्रावधानले सुनिश्चित गर्दछ। सो प्रावधान नेपाल सरकारले गरेको अन्य सम्झौतामा रहेको कर सम्बन्धी व्यवस्था अनुरूप नै छ र यो प्रावधान नेपालको कर सम्बन्धी कानुन बमोजिम छ भन्ने हाम्रो बुझाइरहेको छ। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, सम्झौताको 3.1 मा सम्झौता अनुसार आयोजना नेपालमा सञ्चालन हुने
26% लगानी नेपालको पनि हुने, तर त्यसबाट प्राप्त हुने बौद्धिक ज्ञान इन्टेलेक्चुअल प्रपर्टी सम्पूर्ण रूपमा एमसीसी को हुने कुराले नेपालको सम्प्रभुतामा आँच पुर्याउँदैन र यस्तो सुविधाबाट नेपालले आफ्नो देशको भौगोलिक वातावरण, भूगर्भीय ज्ञान तथा अनुसन्धानबाट निकाल्ने निष्कर्ष र प्याटेन्ट राइट समेत गुमाउन पुग्छ। यस्तो हुनु हितकर र न्यायोचित हुन्छ र? यसमा अमेरिकाको जवाब छ, कम्प्याक्ट कार्यक्रमका सम्बन्धमा सिर्जित भएको सम्पूर्ण बौद्धिक सम्पत्तिमा नेपाल सरकारको स्वामित्व रहन्छ। यस्तो बौद्धिक सम्पत्तिमा एमसीसी को कुनै पनि स्वामित्वको हक हुँदैन। यस्तै अर्को प्रश्न नेपालले अमेरिकालाई सोधेको प्रश्न यस्तो छ, सम्झौताको दफा 3.7 मा आयोजनाको सम्पूर्ण अभिलेखको सकल एमसीसीलाई बुझाउनु पर्ने प्रावधान देशको आन्तरिक सुरक्षा व्यवस्था तथा गोपनीयता प्रतिकूल हुँदैन? प्रतिकूल हुने मात्र होइन, देशभित्रकै प्राविधिक विज्ञहरू पनि अपमानित हुने अवस्था आउँदैन र? यसमा अमेरिकाको जवाब छ, दफा 3.7 को उद्देश्य नेपाल सरकारले परियोजना सम्बन्धी सम्पूर्ण अभिलेख तथा दस्तावेज अद्यावधिक राख्नका लागि यथासम्भव प्रयास र सहमति भए बमोजिमका मापदण्डहरू प्रयोग गर्नेछ भन्ने कुरा सुनिश्चित गर्नका साथै अनुदानको दुरुपयोग नहोस् भन्ने सुनिश्चितता गर्नु पनि हो। लेखा परीक्षणको अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप कम्प्याक्टले एमसीसीलाई परीक्षणका निम्ति त्यस्ता दस्तावेज प्राप्त गर्ने हक दिएको छ। यसैगरी नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, सम्झौताको दफा 3.8 मा आयोजनाको लेखा परीक्षण अमेरिकी वा अमेरिकाबाट मान्यता प्राप्त लेखा परीक्षण संस्थाले गरेको कार्यलाई मात्र मान्यता दिँदा नेपालको महालेखा परीक्षकको अस्तित्व र वैधतामाथि प्रश्न उठाउनु, अमान्य गर्नु कति उचित हुन्छ? यसले राज्यको अस्तित्व र राज्यको संरचनालाई नै अमान्य गरेको ठहर्दैन र यही प्रक्रिया हुबहु लागू गरेमा लेखा परीक्षण गर्न पाउने अधिकारबाट राज्य नै वञ्चित हुँदैन र? यसमा अमेरिकाको जवाब छ, दफा 3.8 को अर्थ त्यो होइन। दफा 3.8 ले किटानीका साथ नेपालको महालेखा परीक्षकको कार्यालयले एमसीए नेपालको लेखा परीक्षण गर्न सक्दछ भनेको छ र वास्तवमा त्यसरी नै लेखा परीक्षण भइरहेको पनि छ। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, सम्झौताको दफा 5.1 मा एमसीसीले नेपाल सरकारलाई 30 दिनको पूर्व सूचना दिई वित्तीय व्यवस्था अन्त्य गर्न सक्ने व्यवस्था गरिएको छ। यसले आयोजनाको काममा बीचमै छोड्दा समग्रतामा नराम्रो असर पर्दछ। कुनै बेला कारणै नदेखाई वा एमसीसीलाई मन नलागेको बेला योजना अधुरो अवस्थामा छोड्नाले नेपाल पक्षबाट राखिने पूरा पुँजी खर्च भइसक्दा अर्थव्यवस्थामा चाप पर्ने र कार्यक्रम अलपत्र पर्ने सम्भावना हुँदैन र? यसमा अमेरिकाको जवाफ रहेको छ, सार्वभौम राष्ट्रका हैसियतले नेपाल सरकार र अमेरिकी सरकारका तर्फबाट एमसीसी दुवैसँग एकपक्षीय रूपमा 30 दिनको सूचना दिएर कम्प्याक्टको अन्त्य गर्न सक्ने अधिकार छ। यद्यपि दुवै पक्षहरूको आशय कम्प्याक्टको अवधिभित्र परियोजना कार्यान्वयन सम्पन्न गरी नेपाली जनतालाई बढी फाइदा उपलब्ध गराउनु नै हो। सामान्यतया कम्प्याक्टको निलम्बन वा अन्त्य कु बाह्य आक्रमण वा जनता विरुद्ध उल्लेख्य राजनीतिक हिंसा जस्ता ठूला राजनीतिक उथलपुथलका घटनाका कारणले मात्र भएको छ। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, दफा 5.1 ख अनुसार कुनै परिस्थिति सृजनाको बहानामा एमसीसीले समग्र आयोजना नै अलपत्र पारिदिन सक्दैन र? यसमा अमेरिकाको जवाब छ, सार्वभौम राष्ट्रका हैसियतले नेपाल सरकार र अमेरिकी सरकारका तर्फबाट एमसीसी दुवैसँग एकपक्षीय रूपमा 30 दिनको सूचना दिएर कम्प्याक्टको अन्त्य गर्न सक्ने अधिकार छ। एमसीसी को आशय नेपाल सरकारसँगको सहकार्यमा कम्प्याक्टको अवधिभित्र परियोजना कार्यान्वयन सम्पन्न गरी नेपाली जनतालाई बढी फाइदा उपलब्ध गराउनु हो। सामान्यतया कम्प्याक्टको निलम्बन वा अन्त्य कु बाह्य आक्रमण वा जनता विरुद्ध उल्लेख राजनीतिक हिंसा जस्ता ठूला राजनीतिक उथलपुथलका घटनाका कारणले मात्र भएको छ। दर्शकवृन्द, दुईवटा प्रश्नको जवाब चाहिँ एउटै दिएको छ अमेरिकाले।
यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, हरेक मुलुकले संविधान र कानुनको मातहतमा रहेर सन्धि सम्झौता गरेको हुन्छ। आफ्नै संविधान, कानुन तथा नीति भन्दा बाहिर गएर सम्झौता गर्न मिल्दैन। सम्झौता गरिने मुलुकको भविष्यमा बन्ने नीति र कानुन समेतबाट बन्धक बन्ने गरी सम्झौता गर्दा अन्य कुनै मुलुकसँग सम्झौता गरेर सहयोग एवं लगानीका निम्ति त्यस्तो सम्झौता तगारो बन्दछ। यस्तो अवस्थामा दफा 5.1 ख 3 मा अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले सम्प्रभुतामाथि आँच आएको देखिँदैन। यसमा अमेरिकाको जवाब छ, अमेरिकाका कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसीको अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरामा दफा 5.1 ख 3 ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो, तर एमसीसी बाहेक अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता वा सीमितता यो दफाले सिर्जना गर्दैन। एमसीसी नेपाल कम्प्याक्टले अन्य कुनै मुलुकसँग सहायता वा लगानी सम्बन्धी सम्झौता गर्ने नेपालको सार्वभौम हकलाई असर वा सीमित गर्दैन। यसबाहेक सार्वभौम राष्ट्रका हैसियतले नेपाल सरकार र अमेरिकी सरकारका तर्फबाट एमसीसी दुवैसँग एकपक्षीय रूपमा 30 दिनको सूचना दिएर सम्झौता अन्त्य गर्न सक्ने अधिकार छ। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, दफा 5.3 क अनुसार आफैमा शर्तहरू अनुचित एवं राष्ट्रिय सार्वभौमिकता विपरीत रहेका छन्। सम्झौताको शर्त विपरीत कार्य भएमा खर्च भएको रकम ब्याजसहित डलरमा फिर्ता गर्नुपर्ने भन्ने प्रावधान राखिएको छ, तर शर्त विपरीत भए नभएको ठहर कसरी र कसरी गर्ने भन्नेमा कसरी स्पष्ट हुन सकिन्छ। यसमा अमेरिकाको जवाब छ, कम्प्याक्ट आपसी वार्ता पश्चात सहमति गरी हस्ताक्षर गरिएको दस्तावेज हो। अनुदानको कुनै पनि सम्भावित दुरुपयोग वा कुनै उल्लङ्घनको निर्धारण कम्प्याक्टका शर्तहरू तथा लेखा परीक्षक जस्ता स्वतन्त्र तेस्रो पक्षको परीक्षणबाट प्राप्त हुने तथ्यमा आधारित हुनेछ। यसैगरी नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, एमसीसीको मूल सम्झौतामा कुनै ट्रिब्युनलको व्यवस्था छैन। सम्झौता अनुकूल भए नभएको निर्णय एमसीसी आफैले गर्दछ। हामीले हाम्रो राष्ट्रिय हितलाई हेरेर अमेरिकाको सम्बन्ध राम्रो नभएको अर्को कुनै मुलुकसँग कुनै सम्झौता गर्दा त्यसलाई एमसीसीसँग गरिएको सम्झौता विपरीतको सम्झौता भन्न सकिन्छ कि सकिँदैन। उदाहरणका लागि अमेरिकाले चीनलाई रिभिजनलिस्ट पावर, रुसलाई रिभाइटलाइज्ड मालिन एक्टर, उत्तर कोरियालाई बदमास राज्य भन्ने गरेको छ। उनीहरूसँगको सम्बन्ध र लगानीका सम्बन्धलाई सम्झौता विपरीतको स्पिरिटको रहेको भन्ने आरोप लाग्ने गरी यसै सम्झौताको दफा 6.3 ख मा समेत उल्लेख छ। यसलाई कसरी व्याख्या गर्न सकिन्छ? यसमा अमेरिकाको जवाफ रहेको छ, दफा 6.3 ख ले कम्प्याक्ट र कार्यक्रमका सम्बन्धमा पक्षहरूबीच भएका अन्य कुनै सम्झौता बाजिएमा कम्प्याक्ट लागू हुने व्यवस्था गरेको छ। यसको तात्पर्य एमसीसी र नेपाल सरकारबीच कम्प्याक्ट कार्यान्वयनका सम्बन्धमा भएका सम्झौताहरूका हकमा मात्र सो प्रावधान लागू हुन्छ भन्ने हो। यसले नेपाल सरकार र अन्य मुलुक वा निकाय बीचका सम्झौतालाई कुनै असर गर्दैन। अन्य दात्री निकाय तथा मुलुकहरूसँग नेपालको सम्बन्ध र सम्झौताहरू छन् भन्ने कुरा एमसीसीलाई अवगत छ। ती सबै सम्बन्ध तथा सम्झौता एमसीसी नेपाल कम्प्याक्टबाट अलग र स्वतन्त्र छन्। यसैगरी नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, सम्झौताको दफा 5.5 अनुसार परियोजना जीवित रहेसम्म एमसीसी रहिरहन्छ। सम्झौताको दफा 2.7, 2.8, 3.2, 3.7, 3.8, 5.2, 5.4 तथा 6.4 अनुसार 5 वर्षपछि पनि एमसीसी कायम रहने व्यवस्था छ। त्यसरी एमसीसी फर्कने खास अवधि कहिले हो? यसमा अमेरिकाको जवाब छ, कम्प्याक्ट परियोजनाहरूको कार्यान्वयनको अवधि 5 वर्षको हुन्छ र त्यसको सुरुवात कम्प्याक्ट कार्यान्वयनमा प्रवेश गरेको मितिदेखि हुन्छ।
5 वर्षको कम्प्याक्ट कार्यान्वयन अवधिपछि नेपालमा एमसीसी को उपस्थिति समाप्त हुन्छ। अनुदानको प्रभावकारिता, लेखा परीक्षण र उद्देश्य प्राप्तिको मूल्याङ्कन जस्ता क्षेत्रसँग सम्बन्धित केही व्यवस्थाहरू 5 वर्षको कम्प्याक्टको अवधिपछि पनि कायम रहन्छन्। उदाहरणका लागि परियोजनाहरूको सफलताको मूल्याङ्कन र कम्प्याक्टको अनुदान सम्बन्धी प्रतिवेदन तयार गर्नका लागि 5 वर्षको कार्यान्वयन अवधिपछि एमसीसीले नेपाल सरकारसँग सहकार्य गर्नेछ। यद्यपि 5 वर्षको कार्यान्वयन अवधिपछि भौतिक रूपमा नेपालमा एमसीसी को कार्यालय रहने छैन। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, सम्झौता संशोधन तथा परिमार्जन हुन सक्ने नसक्ने तथा त्यस्तो अवस्थामा संसदमा अनुमोदन आवश्यक पर्ने नपर्ने के हो? सम्झौतामा मूल सम्झौताका शर्तहरू परिमार्जन हुने व्यवस्था कतै छैन। मूल सम्झौता संशोधन गर्न नसकिने भन्ने भनाई अमेरिकी अधिकारीहरूका भनाई सार्वजनिक भइसकेका छन्। दफा 6.2 गमा कार्यक्रम संशोधन तथा परिमार्जन हुन सक्ने तर अनुमोदनका लागि संसदमा ल्याउनु नपर्ने भन्ने छ। परिमार्जन एमसीसी आफैले गर्छ। यसले मूल सम्झौताको प्रावधान संसदको जानकारी बिना नै संशोधन हुँदैनन् र? यसमा अमेरिकाको जवाब छ। एमसीसी र नेपाल सरकार बीच बृहत छलफलपछि सेप्टेम्बर 2017-2074 भदौमा एमसीसी नेपाल कम्प्याक्टमा हस्ताक्षर भएको हो। एमसीसी नेपाल कम्प्याक्टलाई अहिले आएर संशोधन गर्न सकिँदैन। प्रश्न 6 को सन्दर्भमा एमसीसीले दिएको जवाफमा संशोधन तथा परिमार्जन सम्बन्धी थप जानकारी दिएको छ। यसैगरी नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, सम्झौताको दफा 6.2 ख अनुसार अन्य कुनै सम्झौता बाजिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने बेहोराले यसअघि कसैसँग गरिएका सम्झौताहरू तथा भविष्यमा गरिने सम्झौतालाई समेत निषेध गर्न खोजेको देखिन्छ। खास गरी चीनसँग बीआरआई अनुसार गरिएका सम्झौता र सहमति कार्यान्वयन हुन नदिने तर्फ यो दबाव हो कि भन्ने देखिन्छ। एमसीसीसँग गरिएको सम्झौताले अन्य मुलुकसँग गरिने सम्झौता के असर गर्छ प्रश्न पार्नुपर्ने देखिन्छ। यसमा अमेरिकाको जवाब छ, एमसीसी नेपाल कम्प्याक्टले नेपाल सरकार र अन्य दात्री निकाय वा मुलुक बीचका सम्झौतालाई कुनै असर गर्दैन। निर्दिष्ट रूपमा कम्प्याक्टले एमसीसी र नेपाल सरकार बीचको सम्बन्ध निर्धारण गर्नेछ। एमसीसी तथा नेपाल सरकार बीचको अन्य कुनै सम्झौता कम्प्याक्टसँग बाजिएमा कम्प्याक्ट सम्झौता माथि हुनेछ भन्ने कुरा दफा 6.3 खले स्पष्ट पारेको छ। यस्तै अमेरिकालाई नेपालले सोधेको अर्को प्रश्न थियो, सम्झौताको दफा 6.4 अनुसार एमसीसीसँगको यो सम्झौतालाई अन्तर्राष्ट्रिय कानुन भनिएको छ। नेपालको प्रशासन व्यवस्था र अनुगमन प्रणालीको कमजोरीलाई लिएर नेपालको कानुन, शासन व्यवस्था र सार्वभौमिकतालाई नै असर गर्ने गरी यो सम्झौतालाई अन्तर्राष्ट्रिय कानुन भन्नुको पछाडिका कारण के हो? एमसीसीले दिने, नेपालले लिने अनुदान सामान्य प्रक्रियाको पत्रचारबाट नै हुने विषय हो। पत्रचार सन्धि सम्झौता हुन सक्दैन। सम्झौता नै हो भनी उल्लेख गर्नुमा एमसीसी को कुनै अन्यथा मनसाय छ कि? यसमा अमेरिकाको जवाब छ। प्रश्न 4 र प्रश्न 5 को जवाफमा स्पष्ट पारिए बमोजिम एमसीसी का साझेदार मुलुकहरूसँग भएका सबै कम्प्याक्टहरू अन्तर्राष्ट्रिय सम्झौता हुन्। नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा माथि छ। कम्प्याक्टलाई अन्तर्राष्ट्रिय सम्झौताको स्तरमा राखिनेको प्रभाव भनेको स्थानीय कानुनको कुनै निश्चित प्रावधानसँग बाजिने विरलै अवस्था बाहेक कम्प्याक्ट परियोजनाहरूको कार्यान्वयन नेपालको कानुन अनुसार अगाडि बढ्ने भन्ने हुन्छ। त्यस्तो विरलै अवस्थामा कम्प्याक्ट परियोजनाहरू कम्प्याक्टमा भएका आपसी सहमतिका शर्तहरू र नेपालको संविधान बमोजिम कार्यान्वयन हुन्छन्। उल्लेखनीय छ, नेपाल सरकारले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत एमसीसी नेपाल कम्प्याक्टका दफा 7.1 लगायत सबै प्रावधानहरूको समीक्षा गरी कम्प्याक्टका प्रावधानहरू नेपालको कानुनसँग बाजिएका छैनन् भन्ने निष्कर्ष निकालेको छ। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो, नेपालको सरहदभित्र जुनसुकै देशको पनि नागरिकले नेपालको प्रचलित कानुन नियम पालना गर्नुपर्ने अनिवार्य हुन्छ।
सुपुर्दगी सन्धिभित्र पनि अर्को मुलुकमा अपराध गरेर आएको छ भने त्यस्तो अभियुक्तलाई यदि ती देशका बीच सन्धि भएको छ भने सम्बन्धित देशलाई जिम्मा लगाउने हुन्छ। अन्यथा अन्तर्राष्ट्रिय कानुनमा अनुबन्धित भएका मुलुकले आफै कारबाही प्रक्रिया चलाउन सक्ने हुन्छ। एमसीसी अन्तर्गत काम गर्ने व्यक्तिलाई जुनसुकै अपराध गरे पनि कानुन नलाग्ने छुट दिनुपर्ने गरी सम्झौताको दफा 6.8 मा गरिएको व्यवस्थाले परियोजनामा काम गर्ने विदेशीलाई नेपालको कुनै कानुन नलाग्ने व्यवस्था गरेको हो। यसमा अमेरिकाको जवाब छ। अमेरिकी सरकारले वाशिंटन डीसी स्थित नेपाली राजदूतावासमा कार्यरत राजदूत लगायतका कूटनीतिज्ञहरूलाई अमेरिकामा निश्चित सुरक्षाको प्रत्याभूति गरेको छ एवं रूपले काठमाडौँमा कार्यरत एमसीसीका कर्मचारीहरूका लागि पनि नेपाल सरकारले त्यसै बमोजिमको सुरक्षा प्रदान गर्ने व्यवस्था दफा 6.8 ले गरेको छ। यस्तो उन्मुक्ति कूटनीतिक सम्बन्धहरूको स्थापित मान्यता हो। उल्लेख्य छ दफा 6.8 अनुसार एमसीसीका कर्मचारीले नेपालका अदालत वा न्यायाधिकरणबाट उन्मुक्ति पाउने प्रावधान कम्प्याक्ट अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने दाबी वा हानिको अवस्थामा मात्र लागू हुन्छ। यसैगरी नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो। सम्झौताको दफा 7.1 अनुसार सम्झौतासँग नेपालको कानुन बाजिएको हदसम्म नेपालका कानुनहरू अमान्य हुने व्यवस्थाले हाम्रो सार्वभौमिकतामा के असर पर्छ? हाम्रो कानुन 4 प्रकारका छन्। 1 मूल कानुनको रूपमा संविधान, 2 सार्वभौम जनताको प्रतिनिधि संस्था संसदले बनाउने ऐनहरू, 3 संसदले बनाएको सरकारले निर्माण गर्ने नियम र 4 सर्वोच्च अदालतको फैसला। यी सबैको पालना देशको सरहद भित्र रहने सबै जीवित प्राणीले गर्नुपर्छ। एउटा पत्रचार मात्रको हैसियत राख्ने एमसीसीसँगको एउटा सामान्य कर्मचारीले गरेको लिखित आधारले नेपालको संविधान कानुन निलम्बन गर्न सक्छ? यसबारेमा प्रष्ट हुनु अति जरुरी छ। यसमा अमेरिकाको जवाब छ। नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा सधैँ माथि रहन्छ। यसका अतिरिक्त नेपाल सरकारले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत एमसीसी नेपाल कम्प्याक्टका दफा 7.1 लगायत सबै प्रावधानहरूको समीक्षा गरी कम्प्याक्टका प्रावधानहरू नेपालको कानुनसँग बाजिएका छैनन् भन्ने निष्कर्ष निकालेको छ। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो। दफा 7.4 अनुसार कार्यान्वयन सुरु भएको दिनदेखि 5 वर्षसम्म एमसीसी रहने भन्ने के हो? यसपछि के हुन्छ? यसमा अमेरिकाको जवाब छ। कम्प्याक्ट परियोजनाहरूको कार्यान्वयनको अवधि 5 वर्षको हुन्छ र त्यसको सुरुवात कार्यक्रम कार्यान्वयनमा प्रवेश गरेको मितिदेखि हुन्छ। यस अवधिपछि देशमा एमसीसीको उपस्थिति समाप्त हुन्छ। कम्प्याक्ट अवधिको अन्त्यपछिका 120 दिनको अवधिलाई कार्यक्रमको प्रशासनिक समापन पूरा गर्नका निम्ति सदुपयोग गरिनेछ। प्रश्न 11 यहाँको सन्दर्भमा दिएको जवाफमा यस विषय सम्बन्धी थप जानकारी दिएको छ। यस्तै नेपालले अमेरिकालाई सोधेको अर्को प्रश्न थियो। परियोजनाका लागि आवश्यक जग्गा नेपाल सरकारको म्याचिङ फन्डबाट हुने, तर जग्गाको स्वामित्व भने एमसीसी परियोजनाको हुने अनि परियोजनामा एमसीसी कानुन लागू हुने भन्ने व्यवस्था छ। खासमा जग्गाको स्वामित्व कसको र कहिलेसम्म रहन्छ? यसमा अमेरिकाको जवाब छ। निसन्देह परियोजनाका लागि आवश्यक जग्गा सधैँ नेपाल सरकार वा नेपाल सरकारका निकायको स्वामित्वमा रहन्छ। नेपाल सरकार वा एमसीसी जुन वित्तीय स्रोतबाट प्राप्त भए पनि जग्गामाथि नेपाल सरकारकै स्वामित्व र सार्वभौम अधिकार कायम रहन्छ। एमसीसीको अनुदानबाट प्राप्त गरिएका जग्गा, उपकरण तथा सम्पत्तिमा एमसीसी वा अमेरिकी सरकारको कुनै अन्य निकायको स्वामित्व रहँदैन। दर्शकवृन्द, यसरी नेपालले सोधेका विभिन्न प्रश्नहरूको जवाफ अमेरिकाले दिएको छ। एमसीसी का सन्दर्भमा नेपाल सरकारले सोधेका प्रश्नको जवाफ अमेरिकाले दिएको हो। तर अमेरिकाले प्रश्नसँग के भनेको छ भने 2017 मा एमसीसी परियोजनामा हस्ताक्षर भएका कारण अहिले आएर संशोधन गर्न सकिँदैन, मिल्दैन। अब एमसीसी सम्झौता संसदबाट पास
गर्नु उपयुक्त हुन्छ या हुँदैन भन्ने विषयमा थप बहस छलफल गर्ने जिम्मा र दायित्व भनेको तपाईँ हाम्रै हो। हस् त, नेपालले अमेरिकालाई सोधेका विभिन्न प्रश्न र तिनको जवाब समेटिएको यो विशेष सामग्री अहिलेलाई यही सक्छौं। पल पलका अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।